नेपाल पञ्चाङ्ग निर्णायक समितिले भाइटिकाका लागि शुक्रबार बिहान 11:55 साइतको समय निकाले पनि आआफ्नो अनुकूल हेरेर हिन्दू परम्परा अनुसार दाजुभाइ तथा दिदी बहिनीले भाइटिका लगाएका छन्। यमा पञ्चकको अन्तिम तथा महत्वपूर्ण दिन भाइटिका दिनैभर लगाउन कुनै फरक नपर्ने धार्मिक मान्यता रहिआएको छ। एम द्वितीया समेत भनिने भाइटिकामा यमराज, यमुना, ग्रह र अष्टचिरञ्जीवीको पूजा गरेपछि टिका लगाउने परम्परा छ। भाइटिकाको अवसरमा दिदी बहिनीले दाजुभाइलाई कहिले नसुक्ने मखमली फूलको माला र सप्तरङ्गी टिका लगाई दीर्घायुको कामना गर्दछन्। भाइटिकाका दिन भाइलाई दिदी बहिनीले कालको मुखबाट समेत बचाइदिने पौराणिक कथन छ। यस दिन यमलोकका राजा यमराज पनि आफ्ना दूतहरूका साथ बहिनी यमुनाकोमा आराम गर्न र टिका लगाउन आउने पौराणिक विश्वास छ। दिदी बहिनीले लगाइदिने रङमा सेतो शान्ति, रातो मंगल, हरियो सद्वृद्धि, पहेँलो दीर्घजीवी र निलो निरोगीताको प्रतीक मानिन्छ। इन्द्रणीको सातै रङको प्रतीक टीका, कहिले नइलाउने सुपारी फूलका माला, अमिलो रसिलो भोगटे तथा बिमिरो भाइटिकाको मुख्य आकर्षण हुन्। रङको अलग अलग अर्थ पनि छ। सेतो रङ भनेको स्वच्छता, सेतो रङ भनेको स्वच्छताको प्रतीक, ज्ञानको प्रतीक पनि हुन्छ। पहेँलो वैराग्यको प्रतीक, त्यागको प्रतीक पहेँलो रङ। रातो रङ उत्साह, ऊर्जा, केही गर्नुपर्छ, प्रतिस्पर्धा, विजय गर्नुपर्छ, त्यो खालको शक्तिको एउटा प्रतीकको रूपमा चाहिँ रातो रङ छ। होइन, हरियो रङ शान्त, निलो रङ, निलो रङको शान्तिको रङ, है, यी सब रङको आफ्नो आफ्नो अलग अलग अर्थ छ। धार्मिक मान्यता अनुसार शुभ साइतमा दाजुभाइहरू पश्चिममुखा सन् भई बस्ने तथा दिदी बहिनीहरू पूर्वाभिमुख भई दाजुभाइलाई टिका लगाई शुभाशिष दिई शुभ सगुन खुवाउनु उत्तम हुन्छ। काग, कुकुर, गाई, गोरु सबैलाई पूजा गरिएपछि परम्परा अनुसार दाजुभाइको पूजा गरिने चलन हिन्दू परम्परा अनुसार चलिआएको छ। टिका लगाउनु पूर्व दिदी बहिनीले दाजुभाइलाई विशेष पूजा गर्नका लागि भुइँमा चकटी ओछ्याएर बसेको ठाउँ वरिपरि कलशमा तेल पानी राखेर हरियो दुबोबाट पातलो धारा बगाउँदै 5 पटक अथवा 7 पटक घुमेर घेर्ने कार्यबाट पूजा प्रारम्भ गरिन्छ। अक्षता, फूल, चन्दन र धानको लाभा छर्कदै कलशको पानीलाई दुबोले अभिशेष गर्दै पूजा गरिन्छ। यमराजको प्रतीक मानेर बिमिरोको पूजा गरिसकेपछि दैलोको ठेलोमा ओखर फुटाई ढोका लगाएर काललाई छेक्ने चलन छ। यस्तै टिकामा कहिले नओइलाउने मखमली अथवा सुपारी फूलको माला, सदैव हरियो रहने दुबो अनि सयपत्रीको माला लगाएर दाजुभाइको आरोग्य तथा दीर्घायुको कामना गरिन्छ। शिरमा तोरीको तेल लगाएर दाजुभाइको कपाल कोरेर अनि सप्तरङ्गी टिका लगाइदिएपछि दाजुभाइले पनि दिदी बहिनीलाई टिका लगाइदिन्छन्। सप्तरङ्गी टिकाको कला, एक अर्काको निधारमा सम्प्रेम लगाइसकेपछि दिदी बहिनी आफ्नो गच्छे अनुसारको फलफूल, नैवेद, मरमसला दाजुभाइलाई प्रदान गर्ने र दाजुभाइले पनि आफ्नो गच्छे अनुसारको दक्षिणा तथा उपहार दिदी बहिनीलाई दिने गरिन्छ। दिदी बहिनी नभएकाहरू कसैलाई दिदी बहिनी मानेर या मठ मन्दिरमा गई टिका लगाउने चलन छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल्प श्रेष्ठका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।